ल यसरी गाह्रो भयो अब दबाई खाने बेला भयो उठ्नु त ल उठ्नु त दबाई खाने बेला भयो उठ्नु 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 ल ल ए बुढी यो बिरुदा भात त कहिले मान्ने भनेका छन् केही बुझी छस् रोगले ज्यान लिन थालिसक्यो पिर छैन हजुरलाई बिरुदा भत्ताकै चिन्ता यो त हामी बुढाबुढीलाई सरकारले गरेको सम्मान हो अरू जे भए पनि यो वृद्धा भत्ताको साह्रै माया लाग्छ को हुनुहुन्छ भित्र बाहिरको आशा हेर त नमस्कार है नमस्कार नमस्कार म ब्याङ्कको कर्मचारी उहाँ चाहिँ जनप्रतिनिधि उहाँलाई त चिनेका छौँ त नि हामीले हामीले त भोट हालेर जिताएको हो के अरे अनि कति कामले पाल्नुभयो त नि आउनुहोस् न बस्नुहोस् यतै बस ल तपाईँहरूलाई थाहा छैन अहिले हाम्रो नगरपालिकाले अशक्त बिमारी हिँडडुल गर्न नसक्ने अपाङ्गहरूका लागि हामी जनप्रतिनिधिको रोभरमा बैङ्कका कर्मचारीहरू आएर घरमै यो सामाजिक सुरक्षा भत्ता दिने व्यवस्था गरेको छ हेर्नुहोस् आमा हामीलाई धेरै ठाउँमा जानुपर्नेछ खै बुवाको चेक दिनु त ए बुढा भत्ता निकाल्ने चेक खै भत्ता भत्ता भन्नुहुन्थ्यो नि ऊ आउनु घरै आउनुपर्छ पैसा दिनलाई खै त्यो चेक ल्याउनुहोस् त कहाँ राम्रो त्यो चेक कहाँ छ यति सिराज दिएर राखेको थियो कि ल यी नानी लिनुहोस् धन्यवाद नानीलाई हस् बुवा नेपालमै सबैभन्दा पहिलो पटक अनलाइनबाट भत्ता वितरण गर्न सुरु गरेको यस बुटवल उपमहानगरपालिकावासीले बुझ्नै पर्ने कुराहरू सामाजिक सुरक्षा भत्ता लिने व्यक्तिले प्रत्येक आर्थिक वर्षको श्रावण महिनामा आफै उपस्थित भएर नवीकरण गर्न नबिर्सनुहोला यदि कुनै नयाँ व्यक्तिले सुरक्षा भत्ता दर्ता गर्नुभएको अर्को महिनाबाट भत्ता लिन सक्नुहुनेछ अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने नि बिरामी अशक्त ओडा कार्यालय जान नसक्ने ब्याङ्कमा जान नसक्नेहरूका लागि ब्याङ्कका कर्मचारी र जनप्रतिनिधि घरमै आएर भत्ता दिने व्यवस्था छ अनि यो सबै कुराहरू सम्बन्धित ओडाबाटै हुने गर्दछ सामाजिक सुरक्षाको किसिम ज्येष्ठ नागरिक भत्ता दलित मासिक भत्ता दर रु 2000 ज्येष्ठ नागरिक एकल महिला रु 2000 ज्येष्ठ नागरिक भत्ता 70 वर्ष माथि रु 3000 ज्येष्ठ नागरिक क्षेत्र तोकिएको रु 2000 अपाङ्गता क वर्ग रु 3000 अपाङ्गता ख वर्ग रु 1600 विधवा आर्थिक सहायता रु 2000 लोपन्मुख जाति रु 3000 बाल पोषण भत्ता रु 400